कोही मानिस धनी हुन्छ त कोही मानिस गरिब हुन्छ। कारण एउटै हो, कसैले आफ्नो जीवनलाई मेहनत गरेर जीवन चलाउने प्रयास गर्छन् भने कसैले त्यही दुःखको चिजलाई छोडेर सुखतिर भाग्छन्। सुखतिर भाग्ने मान्छे कहिले पनि आफ्नो जीवनमा प्रगति गर्न सक्दैन। त्यसैले सुखभन्दा पनि पहिला दुःखसँग सङ्घर्ष जसले डटेर लड्न सक्छ त्यो व्यक्ति नै सङ्घर्ष अथवा आफ्नो सोचेका सपनाहरू परिपूर्ति गर्नेछ। आफूसँग भएको असीमित शक्तिलाई हामीले चिन्नुपर्छ। नलेज माइन्ड, हाम्रो दिमागमा के कस्ता चिजहरू छन् हामीले ती कुरा बुझ्न आवश्यक छ, जुन कुराले हाम्रो जीवनलाई परिवर्तन गरोस्। हाम्रो जीवनमा त्यस्ता चिजहरू छन्, सफल व्यक्तिको जीवनमा त्यस्ता चिजहरू भए जसले आफ्नो जीवनमा भएका चिजहरू परिवर्तन गरे। जीवनमा सफलताको मन्त्र हामीले देखेका पनि छैनौँ र पाइँदैन पनि। जसले मेहनत गर्छ त्यसको चाबी नै त्यही सफलताको मन्त्र हो। त्यसैले जसले मेहनत गर्छ, सङ्घर्ष गर्छ, त्यो उसको हातमा हुन्छ। जित उसैको हुन्छ जसले आफूमा मेहनत गर्छ र आफूमा भरोसा गरेको हुन्छ। मानिसले आफैले सोच्ने गर्छ कि म भाग्यहीन व्यक्ति हुँ, त्यसैले ऊ भाग्यहीन नै हुन्छ। अर्को व्यक्ति हुन्छ जसले म त रिच व्यक्ति अथवा म त भाग्यमानी व्यक्ति हुँ, त्यो व्यक्ति भाग्यमानी नै हुन्छ।